हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो दैवले नै बदला लियो र के उसले नि कहीँ धोका दियो र लौरी कसले देखलाइसु खसेको अझै तिमलाई छुकुरी बसेको लौरी तितेको सानु न बेटाम लौरी तितेको हे मनको बाहा पोखेको सम्झा अब तिमलाई भेट्दिन Thank you.
के कारणले छुटिन हो परेको फूल भन्दानी बोट पहिले हो मारेको लौरी आँसु खसायो
दी हसायो निष्ठुरी को माया निष्ठुरीको मायाले दुई दिन हसायो तर बाँचुन्जेल आँसु खसायो। लोकप्रिय गीतकार सङ्गीतकार आदरणीय राजकुमार बगरको शब्द सङ्गीत अनि आजको हाम्रो अतिथि गायक स्वयंको एरेन्जमेन्ट सङ्गीत संयोजन रहेको असाध्यै मिठो भागाबाट आजको कार्यक्रममा हामीले थालनी गऱ्यौँ। यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन, इ नेपाल खबर अफिसियल युट्युब च्यानल र इ नेपाल लाइभ दोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सबै सबैमा सम्पूर्ण इ नेपाल दोरी घरको तर्फबाट फेरि पनि न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै बसाइलाई म सदा जस्तै आज पनि वाद्यवादनमा रहनु नि वाद्यवादक कलाकारहरूको स्वागतसँगै म थप कुराकानी र अन्य कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अक्टोप्याडमा हुनुहुन्छ भागीरथ सुस्लिङ, जोरमादलमा हुनुहुन्छ कमल ओली र दीपक माझी, ढोलकमा हुनुहुन्छ कुमार लामिछाने, किबोर्डमा हुनुहुन्छ गेम थापा मगर, सारङ्गीमा हुनुहुन्छ राजेश गन्धर्व र बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा। वाद्यवादनमा रहनु नै सम्पूर्ण वाद्यवादक कलाकारहरूलाई मैले स्वागत गर्नै पर्छ, जसको कारणले नेपाल दोधी घर साँच्चीकै नेपाल दोधी घर बनेको छ। उहाँहरूको अथक मेहनत प्रयास अनि
अनुभवले नै आज नेपाल दुई घर साँच्चीकै नेपाल दुई घर बनेको छ। यसकारणले पनि मेरो पहिलो प्राथमिकता जहिले पनि वाद्य वादक कलाकारहरूमा हुने गर्दछ। अब भने नेपाल दुई घरमा आज को हुनुहुन्छ, के हुनुहुन्छ यहाँहरूले थाहा पाइसक्नु भएको छ। अब भने म उहाँलाई औपचारिक रूपमा स्वागत गर्न लागिरहेको छु। त्योभन्दा अगाडि म आजको अतिथि कलाकारहरूको विषयमा थोरै बोल्न चाहन्छु। झन्डै झन्डै 14,000 भन्दा बढी गीतहरूमा आफ्नो कुशल सारङ्गी कला रेटिसक्नु भएको छ र यस्तै यस्तै जुन गीत उहाँले सुरुमै प्रस्तुत गरिसक्नु भएको छ, भाग्यमानी तिमी हेऊ ए सानो जसलाई माया धेरैले गरेको, बालापन लौरी तितेको, थर बदल्नु पर्दैन सम्झे किन रुन्थे र कर्महाराको, किन होला खै जस्ता 5 दर्जनभन्दा बढी गीतहरूमा आफ्नो सुमधुर गला मिसाइसक्नुभएका म्याग्दी जिल्ला मालिका गाउँपालिका मठ डाँडामा जन्मिनुभएका, यस्तो लाग्छ उहाँको कला हेर्दाखेरि साँच्चै जन्मिँदा पनि सारङ्गी नै लिएर जन्मिनु भएको हो कि जस्तो लाग्छ। उहाँको औँला जसरी चल्छ त्यति नै मिठो तरिकाले उहाँको गला पनि चल्छ। एकदमै सरल स्वभाव, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मञ्चहरूमा भ्याइ नभ्याइ छ उहाँलाई, स्टुडियोमा अफिसियल गीतहरूमा बजाउनको लागि भ्याइ नभ्याइ छ। यद्यपि दर्शकको माया र यी नेपालको अनुरोधलाई सरस स्वीकार गरेर आज यी नेपाल दुई घरको यो मञ्चसम्म आउनुभएको छ। म यहाँलाई जोरदार तालीको साथमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। गायक अनि सारङ्गी वादक आदरणीय हेमन्त रसाइलीज्यू, अझ यहाँलाई कान्छा पनि भनिन्छ, हेमन्त रसाइली कान्छा, फेरि पनि हार्दिक स्वागत छ। अनि हाम्रो हेमन्त सरलाई आज हाम्रो यी नेपाल दुई घरका गायकद्वय हुनुहुन्छ, साथ दिनको लागि तयारी अवस्थामा हुनुहुन्छ हाम्रो हिमाल विश्वकर्मा, त्यसै गरी विक्रम गहतराज, दुवैजनालाई धेरै धेरै स्वागत छ। सँगै हाम्रो बुवाहरू लट्ठ हुनुहुन्छ, आज मिठो आवाज र सारङ्गीको धुनमा यहाँहरूलाई पनि धेरै धेरै स्वागत छ, सम्मान छ। म कुराकानीलाई थप अगाडि बढाउँदै जानेछु र आज हाम्रो हेमन्त रसाइलीसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ। विगत 2 दशकदेखि नेपाली लोकदोरी क्षेत्रमा अनवरत रूपमा यात्रा गरिरहनु भयो कि, मैले उहाँलाई शब्द मार्फत त त्यति धेरै उहाँको चर्चा गर्न सक्दिनँ। मान्छेको यात्रा, साङ्गीतिक यात्रामा रम्दै गर्दा रमाउँदै गर्दाखेरि, हिँड्दै डुल्दै गर्दाखेरि कोही शिखरमा पुगे होलान्, कोही हिँड्दै हुनुहुन्छ होला, कोही दौडिरहनु भएको छ, दौडेर थाक्नु भएको छैन, आवाज कि धनी हुनुहुन्छ, सुमधुर आवाज छ र उहाँको आवाजसँगै प्रत्यक्ष दोहोरी गायनमा यति मिठा शब्दहरू बुन्नुहुन्छ। गोर्खा जिल्ला बारपाक सुलिकोट गाउँपालिका गरिछापमा जन्मिनु भयो कि अत्यन्तै लोकप्रिय गायिका, सुमधुर आवाज कि धनी, चर्चित लोकदोरी गायिका आदरणीय रेजिना परियार हाम्रो साथमा हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र हाम्रो रेजिना दिदीसँगै गला मिसाउनको लागि आज पनि मिठो आवाज कि धनी गायिका दया सबिना बुढामगर अनि बालिका तामाङ हुनुहुन्छ, दुवैजनालाई धेरै धेरै स्वागत छ। सँगै हाम्रो दिदीबहिनीहरू सबै सबैलाई हार्दिक स्वागत छ। र आज हाम्रो साथमा आदरणीय हेमन्त रसाइली कान्छा उपस्थित हुनु भइसके पछाडि हामीले अरू केही नसके पनि शब्दरूपी शुभकामना अनि एउटा सानो खाता लाएर सम्मान गर्ने गरेका छौँ। पहिलोचोटि नेपाल दुई घरमा आउनुभएको छ म हाम्रो नेपाल दुई घरकी नियमित गायिका हुनुहुन्छ बहिनी बालिका तामाङलाई खाता लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसिन सम्पूर्णको मैले स्वागत गरिसकेको छु। अब थोरै कुराकानी हाम्रो हेमन्त सरसँग गर्दै आज हामी के भाकामा गाउँछौँ, कसरी गाउँछौँ, के रमाइलो गर्छौँ भन्ने विषयमा हामी अगाडि बढाउँला। हेमन्त सर, यो हाम्रो नेपाल दुई घरको मञ्चले लामो समयदेखि यहाँलाई पर्खिरहेको थियो, दर्शकहरूले पनि कुरिरहनु भएको थियो, आज यहाँ प्रत्यक्ष रूपमा हामीले भेट्न पाएका छौँ। यहाँको व्यस्तता उत्तिकै छ, गीत सङ्गीतमा उत्तिकै रमाइरहनु भएको छ, कति सालदेखि यो गीत सङ्गीतमा हुनुहुन्छ, आज के कुराकानी यहाँसम्म गर्दै अगाडि बढ्न चाहन्छु। धन्यवाद नेपाल रोधिगर सञ्चालकज्यू, यसका संस्थापक, सबै सबै नेपाल परिवारमा हार्दिक धन्यवाद अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। गीत सङ्गीतमा मेरो 60 सालदेखि नै अनवरत रूपमा खटिरहेको छु। सुरुमा दोहोरी साँझ हुँदै, कतिपय कार्यक्रम हुँदै, अहिलेको यो साङ्गीतिक माहौलमा म सारङ्गी वादक भएर हिँडिरहेको छु। लाग्छ म हुन त म गायक बन्न नै आएको हुँ। मैले अघि नै हाम्रो यहाँ सुटिङ नहुँदै पनि अलिकति चर्चा चल्यो, मेरो पहिलो गीत रिरेकर्ड गीत काँचो सुन्तला, जुन गीतको भिडियो सम्पादन मेरो प्रिय सर विष्णु शर्माज्यू उहाँले नै गरिदिनु भएको थियो र उहाँ मार्फतै म यहाँ आउने एउटा अवसर जुर्यो, अत्यन्तै खुसी लागेको छ। सो
त्यसरी पाइला चाल्दै गर्दै गर्दा म गायक बनाएको मान्छे अचानक कतिपय मान्छेलाई त थाहा पनि थिएन मैले सारङ्गी बजाउँछु भनेर दोहोरी साजनमा पछि अचानक मैले आफ्नो गुजारा चलाउनको लागि म बाँच्नको लागि मेरो बाजे पुर्खाका शैली नगरेको एउटा पेसा सारङ्गी वादन रहरले सिकेको होइन पछि आएर सारङ्गी वादक भएँ लाग्छ म यो सारङ्गी वादक एउटा वाद्य वादक भएको हैसियतले स्टेजमा रहनुहुने मेरा सम्पूर्ण अग्रज साथीभाइ सबैजना मेरा दाइहरू हुनुहुन्छ भाइहरू हुनुहुन्छ सबैजना वाद्य वादकलाई चाहिँ एकचोटि म साङ्गीतिक अभिवादन टाउन जान्छु किन भन्दाखेरि वाद्य वादकलाई अलिकति पर्दा पछाडिको रूपमा हेरिन्छ वाद्य वादकले एउटा गीत सङ्गीतको फुलबुट्टा भर्ने काम गर्छ तर स्टेजमा आइसकेपछि वाद्य वादकलाई अलिकति सम्झिने वातावरण अलिकति कम हुन्छ त्यो हथावटै छ भोलिका दिनहरूमा पनि वाद्य वादकहरूलाई अलिकति राम्रो हुनेछ भन्ने एउटा सङ्कल्प लिएको छु भन्दै यति यस्तै यसरी नै मेरो गीत सङ्गीत यात्रा चलिरहेको छ सरजी पक्कै पनि व्यक्ति एक व्यक्तित्व अनेक दोहोरी उत्तिकै मिठो गाउनुहुन्छ सारङ्गीको रेटाई मैले भनिरहनै परेन दुनियाँलाई थाहा छ स्वरको कुरा गर्नै परेन व्यावसायिक गायकभन्दा कम हुनुहुन्न तर झट्ट हामीले चिन्दाखेरि तपाईँलाई सारङ्गी वादकको रूपमा चिन्यौँ आफूले आफैलाई चाहिँ कुनमा बढी रमाउनुहुन्छ म विशेष गरी सारङ्गीमै रमाउँछु किनभने मैले गीत गाएर हुन दुई चार पैसा आएका छन् कमाएको छु त्यो आफ्नो ठाउँमा छ होइन तर मेरो जिन्दगीको जीवनशैली चल्ने बाटो हरेक वातावरण मेरो सारङ्गीले बनाइदिएको छ मेरो नाङ्गो शरीर ढाक्ने एउटा लत्ता कपडादेखि मेरो भोको पेटलाई भर्ने काम गरिदिएको छ सारङ्गीले म सर्वप्रथम त सारङ्गी वादक नै भन्न रुचाउँछु त्यसपछि मेरो एउटा रहर हो यो म गायक बन्छु भनेर आएको मैले गीत पनि भनेको थिएँ एउटा आज ती बालापनका गए ठुलो भाषी के भन्छस् भन्थ्यो आमा होइन एउटा सपना हुन्छ पाइलट बन्छु डाक्टर बन्छु आर्मी पुलिस बन्छु नायक बन्छु होइन हरेक सपनाभित्रमा पनि एउटा कलाकार गायक बन्ने एउटा सपना बोकेर यो काठमाडौँ एउटा सहरमा चाहिँ सङ्घर्ष गरिरहँदाखेरि गायकबाट अलिकति मलाई चाहिँ आय आर्जन सायद खान पुग्नै पुग्दैन कि भन्ने एउटा उसले चाहिँ सारङ्गी वादक भएको हुँ त्यो कारणले म आम दर्शक मेरा सबै गीत सङ्गीत प्रेमीहरू सङ्गीतकार एरेन्जर गायक रचनाकार लगायत सम्पूर्ण मेरा भवनरूपी दर्शक महानुभावलाई म सारङ्गी वादक तथा गायक भन्न चाहन्छु पक्कै पनि धेरै कलाकारलाई माया गर्ने र कलाकार बन्न खोज्ने साथीहरूको लागि एउटा उत्प्रेरणाको रूपमा उहाँको यो जीवन भोगाईले पनि बताउँछ र यति धेरै कलाका खानी छोरा जन्माउनुहुने बाबा सबहादुर रसाइली त्यसै गरी आमा स्वर्गीय तुलसारा रसाइलीलाई पनि हामी सम्पूर्णको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ हामीले यी नेपालहरू घरको एउटा नियमित कर्मभित्र पनि पर्छ हामीले पहिलोचोटि निमन्त्रणा गरेको अतिथि कलाकारहरूसँग यस्तै छोटा मिठा कुराकानी गर्ने गरेका छौँ रिजना दिदीसँग हामीले धेरैचोटि भलाकुसारी गरेका छौँ उहाँका धेरै प्रस्तुतिहरू यी नेपाल मार्फत र अन्य धेरै मिडियाहरू मार्फत दर्शक श्रोताले सुनिसक्नु भएको रुचाइसक्नु भएको यो अवस्थामा पनि अब यो धेरै कुराकानी दर्शकलाई अब गीतै सुन्न पाए हुँदो भन्ने पनि भइरहेको होला अब एउटा मिठो दोहोरी सुन्छौँ हामी हेमन्त रसाइली त्यसै गरिकन रेजिना परियारको सुमधुर आवाजभित्र अझै त्यसमा मिठास भरिएका सुन्दर शब्दले सजिएका दोहोरी आज सुन्न पाइन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ लौरी तितेको थाहा पाइनँ दाई मैले जीवन बितेको यही भाकामा दोहोरी गाउने कुरो छ सृजना मेरो सङ्गीत अनि हाम्रो यसमा गीत चाहिँ मेरो सपना र शैलीले शब्द अनि बाबुराम हाम्रो खत्री हुनुहुन्छ भाइ प्रिय भाइ बाबुराम खत्री जसको लागि मैले यो गीत गरिदिएको थिएँ ऊ भौतारिएर हिँडिरहेको अवस्था थियो एक समयमा उसले दुःख पाएर अलिकति उसको नाजुक अवस्थाले गर्दा मैले एउटा धर्म कतिपय कलाकारहरूलाई चाहिँ मैले आफूले स्पोन्सर गरेर दुःख पाएका कलाकारहरूलाई मेरो त्यो धरातल भुल्न नसकेर केही आफूले सारङ्गी बजाएर कमाएका रकमहरू कलाकारहरूलाई पनि कहिलेकाहीँ इन्भेस्ट गर्ने काम गर्छु तीमध्येमा बाबुरामलाई पनि मैले यो चाहिने गीत चाहिँ भाइलाई चाहिँ डोनेट मेरो सहयोग भाइलाई गरेको थिएँ सोही गीत
यसमा चाहिँ नि अमृता नेपालीलाई पनि सम्झिन चाहन्छु, उहाँलाई मैले चाहिँ यो गीतमा गाउने एउटा चाहिँ नि अवसर मिलेको थियो। त्यसैले अत्याधिक रुचाइदिनु भयो यो गीत चाहिँ, म पनि एकदम भाग्यमानी छु। कतिपय सङ्गीतहरू चौतारामा बसेकाहरू छन् मेरा, चौतारामा बसेर गाएका दुःख पोखेका गीतहरू पनि अत्याधिक रुचाइदिनु भएको छ, म धेरै धेरै खुसी छु। सम्भवतः अहिले भर्खरै यहाँ रजनी परियार पनि हुनुहुन्छ अत्यन्तै चर्चित, यहाँलाई पनि मैले एउटा कार्यक्रममा चाहिँ स्वागत गर्ने मौका पाएको थिएँ। यहाँको टर्निङ पोइन्टहरू पनि लाग्छ मलाई, त्यो पनि एउटा टर्निङ पोइन्ट थियो, सारङ्गीसँग कार्यक्रम, मेरो सारङ्गीसँग गाउने एउटा चाहिँ नि कार्यक्रम गर्ने मैले अवसर पाएको थिएँ। आज यो स्थानमा पुग्दाखेरि मलाई पनि गर्व लागेको छ, रजनी परियारले धेरै प्रगति गर्नुभएको छ होइन। सो धेरै धेरै कलाकारहरूलाई सहयोग पनि गर्न सक्छु भन्ने एउटा आँट आउँछ, आफूसँग भयो हो होइन गर्ने, अब भएन भने त के नै रहेर यति नै भन्दै हुन्छ। आज हामी लौरी तितेकोमा यहाँहरूको मिठो दोहोरी सुन्छौँ, सम्पूर्ण सम्बन्धित श्रेष्ठ कलाकारलाई उच्च सम्मान व्यक्त गर्दै आजको हामी रमाइलो सुरु गर्छौँ। हामीलाई अन्त्यसम्म नियाल्दै रहनुहोला। Yeah.
को घास दौरा धेरै वर्ष हरायौ का छौरा लौरी तितेको पाइन दाइ मैले जो काटेको घास दाउरा धेरै वर्ष हरायो काछौरा लौरी पाइन दाइ मैले जो बन्दिते आए थाए पाइन दाइ मैले जो दैवले नै बदला लियो र के उसले नि कहीँ धोका दियो र लौरी दिएको पाइन दाइ मैले जो बन्दितेको बदला लियो र कि उसले नि कहीँ धोका
सै मेरो घाइते छ मन अझै तिमले बैमानी हो न भन लौरी तितेको पाइन हो दाइ मैले जो मन बितेको घाइते छ मन आज तिमीले मैमानी हो नभन लौरी सुन्ने त मैले
मेरो बेथा तिमीलाई था छ र नरौ भन्ने अधिकारका छ र लौरी तितेको पाइन दाइ मैले जो बन बितेको तिमीलाई था छ र नरौ भन्ने अधिकारका छ र लौरी कसले देखलाई सु खसेको अझै तिमलाई छुकुरी बसेको लौरी तितेको पाइन दाइ मैले जो बन बितेको पियासु खसेको अझै तिमलाई छुकुरियो खसेको लौरी
छौ अझै जुजानै दिएर उसको नासो हिँडी छौ लिएर लौरी तितेको पाइन दाई मैले जोबन बितेको जिउ जानाई दिएर उसको नासो साथै छौ लिएर लौरी me
के कारणले छुटिन हो परेको फूल भन्दानी बोट पहिले हो मारेको लौरी थाहा पाइन दाई मैले जोबन बितेको असाध्यै यो मिठो भाका मलाई पनि एक टुक्का गाउँ गाउँ लागेर अन्तिममा एक टुक्का जोडिदिएको मात्र हो। म आदरणीय व्यक्तित्वहरू दुवैजना हेमन्त र शैली कान्छा त्यसै गरी रेजिना परियार दुवैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमाइलो गरियो, केही मिठा कुराकानी गरियो, हाम्रो तर्फबाट हामीले सकेको गऱ्यौँ, हाम्रो दर्शकवृन्दलाई पनि पक्कै राम्रो लागेको हुनुपर्दछ। सल्लाह सुझावको हामी जहिले पनि भोको हुने गरेका हुन्छौँ, प्रतिक्रिया दिन पक्कै पनि भुल्नुहुने छैन भन्दै आजको निर्धारित समयले नेटवर्क काटिसकेको छ। यतिजेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरू, गायनमा रहेर साथ दिनुहुने आदरणीय हेमन्त र शैली लगायत हाम्रो गायक भाइहरू, त्यसै गरी हाम्रो रेजिना दिदी सँगै रहनुहुने बहिनीहरू सबै सबैलाई धन्यवाद छ। हाम्रो बुवा आमा दिदी बहिनी दाजुभाइहरूको पनि मिठो साथ रह्यो, यहाँहरू सबै सबैलाई धन्यवाद छ। छायाङ्कन बाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल रेकर्डिङ बाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट श्याम मल्ल, भान्सामा सूर्य न्युपाने, सम्पादक विष्णु शर्मा र समग्र नेपालगति घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। न भेट्दै थियो बेस भेटे तिमलाई, मुटु मै लाग्यो ठेस दुई दिन हसायो। निष्ठुरीको मायाले दुई दिन हसायो, तर बाँचु जे लासो खसायो। न भेट्दै थियो बेस भेटे तिमलाई, मुटु मै लाग्यो ठेस दुई दिन हसायो। निष्ठुरीको बाँचो हुन्जेल आँसु खसायो। निष्ठुरीको मायाले दुई दिन हसायो, तर बाँचो हुन्जेल आँसु खसायो। तर बाँचो हुन्जेल आँसु खसायो।
साथी भन्छन् कोही भन्छन् कलम हो भन्देउ माया घाउ हो कि मलम हो दिदी ढसायो निष्ठुरीको सुसायो कोही भन्छन् कलम हो भन्देऊ माया घाउ हो कि मलम हो दिदी हसायो निष्ठुरीको खसायो निष्ठुरीको